नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटिङ फिडर र लाइन लिएका कसैलाई महसुस तिर्नबाट उन्मुक्ति तथा मिना नदिने स्पष्ट पारेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घिसिङले यस्ता सुविधा लिएका ग्राहकले उठेको बिल अनुरूपको महसुल तिर्नुपर्ने बताए। प्राधिकरणले महसुल उठाउन पाउनुपर्ने माग गर्दै अदालतमा मुद्दा दायर गरेको भन्दै अनर्गल प्रचार गरेर जनतालाई भ्रमित गर्ने काम भइरहेको बताए। सोमबार रत्नपार्क स्थित प्राधिकरणको कार्यालयमा पत्रकार सम्मेलन गरेका घिसिङले जो कसैलाई कानुनले तोकेको सीमा बाहिर गएर छुट दिन नसक्ने प्रश्न पारेका छन्। घिसिङले विगतमा लोड सेडिङ गराउनेहरू फेरि सलबलाएको दावी पनि गरे। प्राधिकरणमा रहेर राम्रो काम गरिरहँदा पनि अनेक आक्षेप लगाएर छवि धमिल्याउने प्रयत्न भएको भन्दै उनले असन्तुष्टि जनाए। गैरकानुनी रूपमा 60 लाख भन्दा बढी भत्ता बुझेको भन्दै केही सञ्चार माध्यममा समाचार आएको थियो। घिसिङले गला अवरुद्ध पार्दै भने, मैले 60 लाख भत्ता बुझेको छैन, राम्रो गरेको भनेर सरकारले मूल्याङ्कन गरेर महिनाको 2 लाख प्रोत्साहन रकम दिएको हो। ऊर्जा मन्त्रालयको सहसचिवको नेतृत्वमा बन्ने समितिले यस्ता मूल्याङ्कन गर्ने भन्दै आफूले गत वर्ष 90% नम्बर पाएको जानकारी दिए। मूल्याङ्कनमा 80% बढी गरी महिनाको 2 लाख प्रोत्साहन भत्ता सरकारले दिने गर्छ। वार्षिक कार्य सम्पादन मूल्याङ्कन गर्दा उत्कृष्ट काम गरेको पाइए प्राधिकरणको कार्यकारी प्रमुखलाई सरकारले 24 लाख रुपियाँसम्म अतिरिक्त भत्ता दिने व्यवस्था रहेको उनले प्रस्ताए। उनले भने, सरकारले प्रोत्साहन स्वरूप 24 लाख दिएको हो। त्यो बाहेक मैले कर बाहेक 6 लाख भत्ता बुझेको रहेछु। गलत कुरा प्रचार गरी व्यक्तिगत आक्षेप लगाइएको छ। म स्पष्ट पार्न चाहन्छु, प्राधिकरणले पारदर्शितालाई पहिलो मन्त्र मानेर काम गर्छ। आफ्नो विरुद्ध खेल गर्नेहरूसँग प्राधिकरणभित्रका केही कर्मचारीको पनि मिलोमतो रहेको उनको दावी छ। अब तलबलाई पनि भत्ता भनिदिने अवस्था आएको भन्दै उनले दुःख व्यक्त गरे। प्राधिकरणको बोर्ड बैठकमा छलफलमा भएका कुरा बङ्गाएर बाहिर ल्याउने गतिविधि बढेको उनको भनाइ छ। छलफलमै रहेका कतिपय कुरा पनि बङ्गाएर दुष्प्रचार गर्ने काम बढेको छ। विगतमा एमडी र लोड सेडिङ गराउनेहरूले उनीहरूलाई कसरी परिचालित गर्दैछन् भन्ने म बुझ्दैछु, उनले भने। विगतमा प्राधिकरणको कार्यकारी निर्देशकसँग मिलेर लोड सेडिङ गराउनेहरू सक्रिय भएको उनले बताए। हिजोको जस्तो प्राधिकरणमा खेलौ गर्ने खोज्नेहरू सक्रिय छन्। हामीसँग हिजो कसरी लोड सेडिङ गराए भन्ने प्रमाण पनि छ, उनले भने। सरकार र जनताको महत्त्वपूर्ण सहयोगमा विद्युत प्राधिकरणले लोड सेडिङ हटायो, 9 अर्बको घाटामा नाफामा ल्यायो, उनले भने। प्राधिकरण घाटाको अवस्थाबाट नाफामा ल्यायो, हिजो अँध्यारोमा रमाउने र लोड सेडिङ गर्ने फेरि सलबलाएका छन्। विद्युत प्राधिकरणको टिम कमजोर गर्न मिडियाबाजी गर्नेसम्मको हरकत लागेका छन्। घिसिङले प्राधिकरणको संरचना कमजोर बनाउन केही मान्छे लागेको भन्दै प्राधिकरणले नेतृत्वको खुट्टा नकमाउने पनि बताए। विभिन्न बहाना झिकेर अनर्गल प्रचार गर्ने अधिकार कसैसँग नभएको भन्दै उनले अभाव सिर्जना गरेर खेल्नेहरू फेरि छटपटाए भ्रामक हल्लाहरू फिजाइरहेको पनि उनको दावी छ। उनले प्राधिकरणभित्र अनियमितता भए सम्बन्धित निकायले छानबिन गर्ने भन्दै व्यक्तिगत आक्षेप लगाएर हिजोका लोड सेडिङकर्ताकै निर्देशनमा प्राधिकरणभित्रकै मान्छेले मिडियाबाजी गराएको आरोप घिसिङले लगाएका छन्। प्राधिकरणभित्र फागुन 18 आधिकारिक ट्रेड युनियनको चुनाव गरौँ भन्दा विभिन्न बहानामा सारिएको भन्दै उनले असन्तुष्टि पनि जनाए। फागुन 18 आधिकारिक ट्रेड युनियन प्राधिकरणभित्रै छैन, अब जो चुनावबाट आउँछ उही हुन्छ, आधिकारिक घिसिङले भने। अहिले प्राधिकरणकै केही कर्मचारी साँडे जस्तो बोल्दै हिँड्न थालेको आरोप लगाउँदै घिसिङले भने, यो अराजकताको पराकाष्ठा हो। प्राधिकरण नाफामा गएका कारण छटपटाका अभिव्यक्तिहरू दिँदै हिँड्दैछन्, कारवाही हुन्छ, मैले स्पष्टीकरण सोधेको छु। त्यस्ता कर्मचारीहरू ठुला भन्नेहरूको नजिक भएको समेत उनले बताए। प्राधिकरण राम्रो गर्दा नपचेको भन्दै विगतमा कार्यकारी निर्देशक जस्तो आफूलाई कमजोर नसोच्ने चुनौती दिए। यो कार्यकारी निर्देशकले चेन अफ कमान्ड मेन्टेन गर्छ, राम्रो काम गर्दा कोही बाधक भए हटाइन्छ, उनले भने। विगतमा लोड सेडिङ गर्ने र छेले खेलो गर्नेहरूको प्राधिकरण कमजोर बनाउने अभियान सफल हुन दिन्नौ, उनले विगतमा हिजो लोड सेडिङ गर्ने कहाँ कहाँ कसले गरे भन्ने प्रमाण रहेको भन्दै त्यस्ता मान्छेको निर्देशनमा भरमा डिस्टर्ब नगर्न चेतावनी समेत दिएका छन्। हामी विरुद्ध अनर्गल प्रचार गर्ने लोड सेडिङ गर्ने दलालहरू लागेका छन्, हिजो उनीहरूले के गरेको सबैले बुझेका छन्, उनले भने। यहाँ अब दादागिरी चल्दैन, समय आए हिजो लोड सेडिङ गरेर छेलो खेलो गर्नेहरूको नाम र हरकत सार्वजनिक गरिन्छ।